दशमान भएको थियो बेला हामी यो पुरानो बजार आइपुगेका छौँ र पुरानो बजारको तिन नम्बर वडामा आइपुगेका छौँ र यति बेला धरान उपमहानगरपालिका उपमेयर आइन्द्र विक्रम बेगा त्यति बेला यहाँ जुन अनुगमन समिति नगरपालिकाबाट खटिएका अनुगमन समिति र यति बेला यहाँ प्रहरी नगर प्रहरी लगायत यति बेला यहाँ उहाँहरू बनाउनेले के गर्नुपऱ्यो भन्दाखेरि यो उत्पादन भएको मिति हुनु पऱ्यो, टुक्रा गरेको ठाउँको नाम हुनु पऱ्यो, कुरा बुझ्नुभयो नि? अनि मात्रै खानेकुरा कति दिनसम्म खान मिल्छ, खान मिल्दा थाहा हुन्छ। तपाईँ यसरी बेच्नु भन्दा के हो कि यो एक वर्ष अगाडि हो कि दुई वर्ष अगाडि हो कि? स्टिकर हाल्नु पऱ्यो, फेरि स्टिकर पनि त्यहाँ हिजोको अनुगमनमा के भेट्यो भने भोलि लाउनेलाई एक दिन अगाडिको चाहिँ नि प्याक गरेर गराएको पनि देखेँ। त्यो नगर्ने के हो त्यो गर्नु, कुरा बुझेको नि? यहाँ कति लु भन्नु त नानीहरूले चलाउनु भएन त्यहाँ हेर्न त्यो चाहिँ तपाईँले भन्नुहुन्छ सक्नुहुन्छ तपाईँले भेटाउनु मिल्ने खालको यो प्याकै गर्नुपर्छ भने चाहिँ तपाईँले खाद्य प्रयोजन गुण नियन्त्रण कार्यालयबाट खाद्य अनुज्ञा लिनुपर्छ, पत्र प्रमाणपत्र लिएर मात्रै प्याक गर्न पाइन्छ। उहाँ खाद्य प्रयोजन गुण नियन्त्रण कार्यालय जिल्लाबाट नभएदेखि तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ यो प्याक नगरिकन पुरै बन्द नगरिकन यो खाद्य थोरै बाँधेर मात्रै राख्न सक्नुहुन्छ। तपाईँले आजको आजै बेच्ने हो नि त होइन, खुल्लै राख्न सक्नुहुन्छ, खुल्लै राखेर बेच्न सक्यो तर प्याक गर्नको लागि अनुज्ञापत्र लिएर चाहिँ बेच्नु पऱ्यो। फेरि कानुनले त के गर्छ भने नि, कानुनले त अप्ठ्यारो गर्छ त, पेन बिल छ है यति बेला त सिमानव यो मिष्ठान भण्डार धरान तिनमा यति बेला हामी हामी आइपुगेका छौँ र यति बेला यहाँ अनुगमन टोली नमस्ते उपमेयर आइन विक्रम बेगा यो खानेकुराहरू यति बेला आइरहनु भएको छ यहाँ अनुगमनको लागि। र यो मिष्ठान भण्डारमा चाहिँ यति बेला यो अनुगमन गरेर यति बेला उहाँहरू निस्किरहनु भएको छ। एक्सन आएको हो, एक्सन हो, अब फटा गऱ्यो भने त कारवाही गरिहाल्छ। ए
खासमा चाहिँ के अनुगमन अब अहिले हामी आज अब यो तेल खाद्यान्नहरू गरिरहेका छौँ, हिजो फसलहरू गऱ्यौँ, अब हामी चाहिँ नि फलफुलहरू पनि गरिरहेका छौँ। आकस्मिक कसैले रिपोर्ट गऱ्यो भने हामी जहाँ फोन गर्छ त्यहीँ जान्छ, हाम्रो अनुगमन अधिकृत होइन वेद प्रसादजीलाई जान भनिएको छ, अनि त्यो पुष्टि पनि इमिडिएट कार्यवाही नै हुन्छ। होटेलहरूमा पनि एकदम महँगो बिक्रेर अनि अहिले जुसको कुरा पनि आइरहेछ नि, जुस चाहिँ महँगो भयो, त्यो पनि गर्न पाउँदैन, त्यो पुष्टि भयो भने इमिडिएट हामी कार्यवाही। पूर्व उपमेयरले आफै स्टाटसै लेख्नु भएको छ, उहाँले लेख्नु भएको छ, लेख्नु भएको छ, उहाँलाई सूचना दिएकोमा धन्यवाद। कस्तो मानव भित्रलाई उहाँ आफैले आफ्नो निजी सवारी साधनमा यसरी अनुगमनमा निक्लिनुहुन्छ। कस्तो मानव भित्रलाई हामी यो भानुचोकको व्यस्त चोकमा यति बेला आइपुगेका छौँ। त्यति बेला हामी यो भानुचोकको यो पूर्वपट्टिको भागमा त्यति बेला हामी छौँ। यो यसरी यसरी नेपालको अनाधिकारीहरूलाई सुन्दा हेलो हेलो सुन्नुभयो नि, यो पाइँदैन यसरी बेच्नु भन्नुभयो, यो कति केजी छ जोख्नुहोस् त, देखाउनुहोस् त, पर उता राखेर देखाउनु त, आधा केजी छेक्नु भयो ल, ठिक रहेछ हो यो के लाइन चाहिँ, तर तपाईँले यो गरिरहेको छ नि यसरी चाहिँ नि बेच्न पाउनुहुन्न, तपाईँले लेबलिङ गरेर बेच्न पाउनुपर्छ, बेच्नुपर्छ होइन, खाद्य नियन्त्रण कार्यालय इनोरामा छ, त्योबाट अनुमति लिएर स्वीकृति लिएर मात्रै गर्ने भन्नुभयो नि, कुरा भन्नुभयो, त्यो जिरो जिरो हुनु पर्दैन काँटा, जिरो जिरो छैन, बोर्डै छैन त, ए श्री लक्ष्मी मिष्ठान भण्डार भानुचोकमा यति बेला हामी आइपुगेका छौँ। यति बेला धरानको महानगरपालिकाको उपमेयरको संयोजनमा यति बेला नगरबाट चाहिँ यो खाद्यान्न वस्तुहरू चाहिँ यति बेला चेक गर्नको लागि, नियमन गर्नको लागि यति बेला उहाँहरू आउनुभएको छ। यो चाहिँ कस्तो हुन्छ भने यसरी नाङ्गै नाङ्गुते गऱ्यो भने नि पसिना झर्छ नि, झर्यो भने के हुन्छ, मिठो हुन्छ, नुन लाउनु पर्दैन, नुन लाउनै पर्दैन, त्यसो गर्नु हुँदैन, आगो मारिदिनु, मारिदिनुहोस् त त्यो अहिले कि अब यस्तो एक घन्टा चलाउँछ होइन, चलाएपछि होइन पक्का हो, चिप्लियो अरे चिप्ले टाउकै फुट्छ, गर्नु पर्यो तपाईँहरूले, के हो त्यो, यो सब्जी हो,
आलुको सब्जी ए ए सिंगाडा सिंगाडाको हो यो सब्जी गर्दा के हुन्छ यो त यस्तै हो त यो यो हेर्नु त यो आजको हो एकदमै मैला छ यो मैलो आजको कि हिजोको कुन यो यिनीहरू सबै अहिलेको हो आजको बक्का हो बक्का हो अनि बेलुकातिर सबै सफा गर्छु हामी साँझ 8 बजीतिर आउँ हेर्न आउनुहोस् न सर आउनुहोस् ल आज बेलुका यो खुट्टा टाँसिरहेछ है जुत्ता खुट्टा खुट्टा टाँसिने अत्यन्त खुट्टा एकदमै टाँसिरहेछ हामीले हेरिरहेछौँ जसो भए यति बेला यहाँ सिङ्गडा बनाउने काम यो सब्जी बनाउने कामहरू यहाँ हुने रहेछ यहाँ एकदमै तर फोहोर छ मैला छ यो अगाडिपट्टि हामी देख्न सक्छौँ सामान्यतया उहाँहरूले सफा गर्नुहुन्न कि जस्तो भन्ने कुरा पनि बुझिन्छ पछिल्लो समय दस महानुभाव धरानमा डेङ्गुको आतङ्क बढिरहेको अवस्थामा खाने पिउने खानपिनदेखि लिएर चाहिँ विविध कुराहरूले पनि त्यो खालको डेङ्गुहरूको उत्पादन बढिरहेको भन्ने कुरा हामी अनुमान लगाउन सक्छौँ न होइन पैसा काट्नु पैसा काट्नु त्यो मान्छे अब के हो थाहा छ तपाईँहरू चिनिहाल्नुहुन्छ होइन कहिले बनेको हो भन्ने कुरा छ है ठिकै छ यो राम्रो यसरी गर्दा चाहिँ होइन श्री लक्ष्मी मिष्ठान भण्डार मूल्य सूची पनि राख्नु भएको रहेछ तपाईँ आफैले प्याकिङ गर्न पाउनुहुन्न है कतै यो चिज चाहिँ यसको पनि रेटहरू के छ त्यसरी तपाईँले प्याकिङ गर्न पाउनुहुन्न भुजा तपाईँले माएको बेला दिन पाउनुहुन्छ तर प्याकिङ गरेर बेच्नको लागि चाहिँ तपाईँले अनुमति लिनुपर्छ बुझ्नुभयो नि अनुमति लिनुपर्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय डिभिजन कार्यालय भन्ने यिनीहरूमा छ त्यहाँबाट अनुमति लिएर मात्रै तपाईँले बेच्न पाउनुहुन्छ नभएदेखि तपाईँले खुल्ला बेच्नुपर्छ त्यो कुरा तपाईँले आजैबाट गर्नु होला अब यता यसलाई दोहोऱ्याउनु भयो भने तपाईँले गाह्रो हुन्छ हुन्छ यो के हो यो के आइटम हो यो यो त यही मेनुफ्याक्चर यहीको हो प्रडक्टको नाम के हो त्यो फुलाउनु पर्छ तपाईँले हो लेख्नु पऱ्यो यहाँ लेबलिङ हुनु पऱ्यो म्यानुफ्याक्चर कहिले हो अनि लेख्नु कहिले एउटा सुझाव दिन्छु अर्को सुझाव के छ भन्दाखेरि भाँडा मान्ने पार्टिसन गर्नुपर्छ अब हजुरले भन्नु भयो गर्नु पऱ्यो नि अब साउललाई भनिदिन्छु तपाईँले भन्नु त अब साउललाई हो हामी त काम गर्छ सुन्नु न तपाईँको साउलाई भन्न भन्नु के यो साउ र नसाउ पर्दैन तपाईँ यहाँको अब सुन न यहाँ हामीले निर्देशन लिएर गइसकेपछि कारण भन्दा कारण हुन्छ त्यो त भइहाल्यो होइन कारण त्यसले गर्दाखेरि मैले साउ साउ नभन्नुहोस् के अब तपाईँले किचनभित्रको सरसफाइ हेर्दाखेरि डर लाग्छ नि होइन किचनभित्रको सरसफाइ पुगेकै छैन मैले यही के यहीँको थुप्रैचोटि खाएँ सिङ्गडा कलेज पढ्दाखेरि खाएन होइन अहिले यसो हेरेको छ भित्र चाहिँ रियल कुरो गरेको छ
टोयलेट को छ नि त्यो भाडा लिने ठाउँ त एकै ठाउँ हो नि त्यो पार्टिसन छ नि त्यो ल भाइ ठिकै छ राख कति दिन भित्र यदि दिनमा यो गर्छु यति दिनमा यो गर्छु सरसफाइ अहिले गर्छु होइन पार्टीसम्म पर्सि कति गर्छु सात दिनभित्र गर्छु यसो भन्नु न अनि तपाईँले प्याक नगरिकन यो प्याक गरेको सामानहरू लेबलिङ नगरिकन म बेच्दिनँ प्याक गर्ने पनि अनुमति लिएर नियन्त्रक कार्यालयसँग समन्वय गरेर मात्रै म गर्छु होइन अब अब त्यसो गर्नु पऱ्यो नि त पुरा ठिक होइन लिम्बु र अग्रवाल तामाङ र अग्रवाल तपाईँको नाम अनि हाम्रो अग्रवाल सर चाहिँ तामाङ र अग्रवाल संयुक्त रूपमा चाहिँ यहाँ चाहिँ अलिक मैले भन्नुपर्छ है सात दिनभित्र बार लगाउनु होला भनेर अनि कामदारहरूले किचन ग्यास अनिवार्य लगाउनु पर्छ भनेर अब एउटा दोस्रो मानव पृथ्वीलाई हामी यो न्यु नवदुर्ग स्विट चाट हाउस यति बेला हामी आइपुगेका छौँ र यति बेला हाम्रो टोली यस स्तरमा आइपुगिसकेको छ ए होइन सर म कहाँको छ कि उसलाई त्यही त म तपाईँलाई चिनाएको थिएँ चिनाएको किचन तर्फ हामी यति बेला लागिरहेका छौँ हेर्नको लागि किचनको अवस्था कस्तो छ भनेर कस्टमरहरू डेलिभरी आइरहेको छ यो जेरीको रस हो अनि भोलि फेरि एक डुबाउनु चिनीको लागि केको लागि चिनीको रस तेल हेर्नुहोस् तेल पनि फ्रेस छ छोपेर राख्नु पर्दैन चन्द्र बस्यो भने बाहिर माथि लगाएर तताउनुहोस् त उसो भने फर्स्ट टाइम हो यो बिहान बनाएको पुरी बनाएको पुरी बिहान बनाउँछ जेरी बनाउँछ डर्नु त डरेको छ चास्नी गरेको त्यो चास्नी चाहिँ बिग्रिँदैन हो चास्नी कुन उहाँको के भयो चेक गर्नु गरौँ बाबाजी यो सकिहाल्छ चेक भयो
يا تطاقة أنا أقول لك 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 أن